compiled and made smaller and stored in bits of ones and zeros in memory. The CPU realizes that it needs instructions for how to deal with this mouse click, so it looks up the address for the mouse program and sends a request to the memory subsystem for instructions stored there. Each instruction in the mouse device driver is duly fetched and executed. And that's not nearly the end of the story. Because the CPU learns that the mouse was clicked when the cursor was over a picture of a button on the monitor screen, and so the CPU asks memory for the monitor program to find out what that button is. And then the CPU has to ask memory for the program for the button, which means that the CPU needs the monitor program again to show the video associated with the button, and so it goes. And let's just say that there are a lot of programs involved before you even see the button on the screen light up when you clicked it. So just the simple task of clicking your mouse means visiting all of the critical components of your computer's architecture. Peripherals, the basic input-output system, the CPU, programs, and memory, and not one gremlin. Okay, यो भिडियोबाट तपाईहरुले थाहा पाउनु होला हाम्रो कम्प्युटरले एक्चुअली कसरी काम गर्छ भनेर. Okay, जब हामीले कुनै इन्स्ट्रक्सन दिन्छ कम्प्युटरलाई भने त्यो इन्स्ट्रक्सन के को लागि हो र किन हो भनेर चाहिँ पहिला चाहिँ हामीले त्यो CPU ले त्यसलाई एनालाइज गर्छ अनि त्यसपछि बल्ल त्यसले के गर्छ काम गर्छ. जस्तै हाम्रो माउस क्लिक के यहाँ कुरा गरिराखेको छ. हामीले माउस क्लिक गर्छौं तर माउस क्लिकको फरक काम हुन्छ. हामीले त्यो माउस क्लिक कहाँ गरेको छौं भन्ने कुराले चाहिँ डिफाइन गर्छ. जस्तै मैले क्लोज बटनको माथिपट्टि माउस क्लिक गरेको छु. हैन माउस क्लिक गर्यो. अब त्यो क्लिक गरेको इन्फर्मेसन कहाँ जान्छ CPU बाट जान्छ. हैन अनि CPU बाट गइसकेपछि CPU ले एनालाइज गर्छ कुन चाहिँ लोकेसनमा क्लिक गरेको छ. अनि त्यसपछि हाम्रो डिस्प्ले उलाई चाहिँ प्रोग्रामलाई चाहिँ के गर्छ भने पार्टिकुलर लोकेसनमा के छ भनेर आइडेन्टिफाई गर्छ. हो अनि आइडेन्टिफाई गरिसकेपछि त्यो पार्टिकुलर लोकेसनको त्यो आइकनमा क्लिक गर्दा के काम गर्ने भनेर फेरि अर्को प्रोग्राम एक्जिक्युट गर्छ. हो यसै हामीलाई एउटा सिम्पल लाग्ने माउस क्लिकमा पनि के छ त मल्टिपल कामहरु भइराखेको हुन्छ. ओके यसरी चाहिँ हाम्रो कम्प्युटरले चाहिँ के गर्छ त कुनै पनि काम गर्दाखेरि चाहिँ उलाई चाहिँ त्यो इन्स्ट्रक्सन उलाई चाहिन्छ अनि त्यो इन्स्ट्रक्सन अनुसारको बल्ल के हुन्छ काम गर्छ. अरु के कुरा जान्न मन लागेको छ तपाईहरुलाई? हेलो ओके आज हामी थोरै कोर्स भन्दा बाहिरकै कुरा गर्छौं. आज हामी चाहिँ इन्टरनेटको बारेमा कुरा गर्छौं है. अलिकता इन्टरनेट भनेपछि सबैजना एकदम फ्रेन्डली हुनुहुन्छ, एकदम युज टु हुनुहुन्छ इन्टरनेटसँग. सबैजनाले इन्टरनेट चलाइराख्नु भएको हुन्छ. हो एक्चुअलमा यो इन्टरनेट भनेको के हो, कसरी बन्यो र यसले केबाट चाहिँ हामीले के कुराहरु के कामहरु चाहिँ गर्न सक्छौं भन्ने कुराको विषयमा चाहिँ आज हामी कुरा गर्छौं. ओके फर्स्ट अफ अल हाम्रो आयुष महर्जन आयुष तिमीलाई थाहा छ यो इन्टरनेट भनेको के हो? क्लासलाई अलिकति इन्टरेक्टिभ बनाउँ न है. आयुष महर्जन माइक अन छ. तपाईको आवाज सुन्न मैले. ओके अदिति गुरुङ यस सर. हजुरलाई थाहा छ इन्टरनेट भनेको के हो? चलाउन त चलाउनुहुन्छ नि इन्टरनेट है? यस सर. ओके
एक्चुअली चाहिँ यो इन्टरनेट भनेको चाहिँ के हो त? हामी इन्टरनेट त चलाइरहन्छौँ होइन, तर एक्चुअलमा व्हाट इज इन्टरनेट? Largest computer network that connect Yes. millions of computers. Good. कम्प्युटर नेटवर्क भनेको चाहिँ के हो त भने इज बिगेस्ट कम्प्युटर नेटवर्क। हुन त हामीले 10 कक्षामा पनि पढेर आएको कम्प्युटर नेटवर्कको बारेमा, जसले कम्प्युटर पढ्नुभयो, जसले पढ्नु भएको छैन उहाँहरूले फेरि एकचोटि सुन्नु होला है। कम्प्युटर नेटवर्क भनेको चाहिँ जब हामीले 2 अथवा 2 भन्दा बढी कम्प्युटर चाहिँ कुनै माध्यमबाट एकअर्कासँग कनेक्ट गर्छौँ भने त्यसलाई कम्प्युटर नेटवर्क भनिन्छ हो। इन्टरनेट पनि यस्तै संसारभर फैलिएको मिलियन्स अफ कम्प्युटरको एउटा नेटवर्क हो, which are directly indirectly connected with each other through any transmission media। कुनै माध्यम थ्रु चाहिँ उनीहरू कनेक्ट भएको हुन्छ, जस्तै सेटेलाइट थ्रु हैन, टेलिफोन लाइन थ्रु, माइक्रोवेभ थ्रु, ओके। यसरी कुनै न कुनै माध्यम थ्रु चाहिँ उनीहरू कनेक्ट भएको हुन्छ, ओके। दे आर इन्टरकनेक्टेड। यो संसारभर फैलिएको कम्प्युटर नेटवर्कलाई चाहिँ हामीले इन्टरनेट भनेर चिन्ने गर्छौँ, ओके। यसमा चाहिँ संसारको डिफ्रेन्ट अर्गनाइजेसनहरू पनि कनेक्ट भएको हुन्छ, ओके। अब हाम्रो कम्प्युटर फेसबुक सर्भरसँग डाइरेक्टली कनेक्ट छ त छैन नि, तर यो कुनै न कुनै माध्यमबाट चाहिँ त्यो फेसबुकको सर्भरसँग कनेक्ट भएको छ, जसले गर्दाखेरि हामीले चाहिँ फेसबुक सर्भरबाट डेटाहरू एक्सेस गर्न सकिराखेको छ। तिमी यहाँ बसी तिम्रो कोही आफन्तसँग हैन, कोही साथीभाइसँग विदेशमा कुराकानी गरिराखेको हुन्छौ, फोन कल भिडियो च्याट गरिराखेको हुन्छौ, ओके। अब तिम्रो र उसको घरको ल्यापटप अथवा डेस्कटपमा डाइरेक्टली कनेक्टेड त छैन नि त, ओके। तिनीहरू इन्टरकनेक्ट छ, कुनै न कुनै माध्यमबाट कनेक्ट भएको छ, ओके। अब इन्टरनेट भनेकै द इन्टरकनेक्सन अफ मिलियन्स अफ कम्प्युटर अल ओभर द वर्ल्ड, ओके। अब हामीले यसमा केही बुझ्नुपर्ने कुराहरू छ है। एक्चुअलमा इन्टरनेटको सुरुवात कहाँबाट भयो त? ओके, एक्चुअलमा इन्टरनेटको सुरुवात कहाँबाट भयो, कसरी भयो त भन्न सक्नुहुन्छ? कसैसँग के आइडिया छ? मिलिट्री पर्पज। हजुर, मिलिट्री पर्पजलाई होला। अलि मैले तपाईको आवाज बुझिन। मिलिट्री पर्पज। मैले अहिले भन्नु खोजेको पुरै बुझिन। ल सन्तोष भाइ भन्नुस् त एकचोटि फेरि। सुरुमा चाहिँ त्यो एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सीले बनाएको हो। गुड। एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सीले चाहिँ इन्टरनेट बनाएको है, त्यसले के बनाएको त? नेटवर्क। यस, the first computer network of the world is known as ARPANET। संसारको सबभन्दा पहिलो कम्प्युटर नेटवर्क भनेको चाहिँ ARPANET है। अब किन बनाइयो त सबभन्दा पहिलो नेटवर्क भने? They want to share the data among the computers within their organization। उनीहरूको अर्गनाइजेसन भित्र भएको कम्प्युटरहरुमा डेटा शेयरिङ गर्नु पर्यो। त्यति बेला डेटा शेयरिङको मेथड भनेको फ्लपी डिस्कमा कपी गर्ने अनि फ्लपी डिस्क लगाएर अर्को डिभाइसमा इन्सर्ट गर्ने, जसले गर्दा टाइम अलिकता लस हुन थाल्यो, टाइम वेस्ट हुन थाल्यो। उनीहरु चाहिँ डाइरेक्ट अब मानौ एउटा ब्लकदेखि अर्को ब्लकको कम्प्युटरमा सिधै डेटा शेयर गर्न मिलोस्, त्यसको लागि चाहिँ उनीहरुले चाहिँ कम्प्युटरलाई चाहिँ एकअर्कासँग वायर अथवा कुनै ट्रान्समिसन मिडिया युज गरेर चाहिँ कनेक्ट गर्न थाले। And they started connecting। अनि उनीहरुले आफ्नो लोकल एरियामा त कनेक्ट गरे कम्प्युटरहरु हैन, they connected the computers within their local area and they started sharing the information। But later on they felt the necessity to share the information with
outer bodies like as university, okay, other research laboratory हो यसरी अब बाहिरको अरु अर्गनाइजेसनसँग पनि उनीहरुलाई चाहिँ अब इन्फर्मेसन शेयर गर्नु पर्यो। जब ARPANET ले आफ्नो लोकल एरिया नेटवर्क सेटअप गर्यो त्यसपछि धेरै अरु अर्गनाइजेसनहरुले पनि आफ्नो लोकल एरिया नेटवर्क सेटअप गर्यो। त्यति बेलासम्म लोकल एरिया नेटवर्कहरु मात्र सेटअप गरेको थियो। बट लेटर अन ARPANET ले के गर्यो त भने अब एक्सटेन्ड गर्दियो। उले आफ्नो लोकल एरिया नेटवर्कलाई अरु युनिभर्सिटीको अरु रिसर्च ल्याबोरेटरीको ओके अरु एडमिनिस्ट्रेटरहरुसँग चाहिँ उनीहरुले चाहिँ टेलिफोन लाइन थ्रु कनेक्ट गर्न थाले। अब के भयो त बिस्तारै नेटवर्कको साइज बढ्दै गयो। ओके यसरी एउटा अर्गनाइजेसन अर्को अर्गनाइजेसन एउटा अर्गनाइजेसन अर्को अर्गनाइजेसनसँग कनेक्ट हुँदै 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 गयो। बिस्तारै यसले धेरै भन्दा धेरै अर्गनाइजेसनहरुलाई कनेक्ट गर्न थाल्यो। जस कारणले गर्दाखेरि उनीहरु डाइरेक्टली नभए पनि इन्डाइरेक्टली सबै अर्गनाइजेसनहरु इन्डाइरेक्टली कनेक्ट हुन थाल्यो। त्यसपछि इन्डिभिजुअल व्यक्तिहरुले पनि आफ्नो घरको कम्प्युटर्सहरुलाई चाहिँ टेलिफोन माध्यम थ्रु चाहिँ त्यो नेटवर्कहरुसँग कनेक्ट गर्न थाल्यो। बिस्तारै यो प्रोसेस बढ्दै गयो एन्ड इट कभर्स अ लार्ज एरिया। यसले चाहिँ के गर्छ एकदम ठूलो एरिया कभर गरेको। ओके हुँदा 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 यसले के गर्छ पुरा संसारलाई कभर गरेको छ। तपाईहरुलाई थाहा छ इन्टरनेट भनेको पब्लिक नेटवर्क हो नि। पब्लिक नेटवर्क भनेको कसैको अन्डरमा कसैको अधीनमा नभएको नेटवर्क। नो वान क्यान क्लोज द इन्टरनेट। इन्टरनेटलाई कसैले पनि क्लोज गर्न सक्दैन। एउटा कुनै कम्पनी हैन दुई चारवटा कम्पनी मिलेर इन्टरनेट बन्द गर्छु भनेर सक्दैन। अल्दो दे मे स्टप देयर सर्भिस। जस्तै फेसबुकले म इन्टरनेट बन्द गर्छु भनेर सक्दैन, तर फेसबुकले म चाहिँ मेरो सर्भिस बन्द गर्छु भन्यो भने उले सक्छ। त्यो अर्गनाइजेसनले आफूले दिने सर्भिस बन्द गर्न सक्छ तर उले इन्टरनेट बन्द गर्न सक्दैन किनभने इन्टरनेट भनेको उ एउटाले मात्रै बनेको होइन। लाखौं कम्प्युटरहरु हजारौं कम्प्युटरहरु के रे कम्प्युटर नेटवर्कहरु एकअर्कासँग मिलेर बनेको एउटा नेटवर्क। कुरा बुझ्नुभयो नि? कि जस्तै मानौ तपाईहरु 4-5 जना साथी मिलेर कुनै काम सुरु गर्नु भएको छ। अब एउटाले यो काम म बन्द गरिदिन्छु भनेर सकेन नि त हैन। उले त कि त आफूले छोड्ने हो हैन कि त सबैलाई कन्भिन्स गर्नु पर्यो। सबै कन्भिन्स नहुने चान्सेस बढी हुन्छ। त्यो भएर यो चाहिँ पब्लिक नेटवर्क। पब्लिक नेटवर्क भएको हुनाले पब्लिकले चाहिँ इन्टरनेट र यसको सर्भिसेसहरु चाहिँ फ्रीली युज गर्न पाउँछ। त्यसको लागि पैसा तिर्नु पर्दैन। तपाईले इन्टरनेट फ्रीमा युज गर्न पाउनुहुन्छ। हामीले इन्टरनेट चलाए बापत पैसा तिर्नु पर्दैन। तर फेरि मनमा कुरा आउँछ हैन वी आर पेइङ मन्थली 1700 एन्ड 1800 कसैले 2000 अझ कसैले वर्षको 12-13,000 रुपैयाँ तिरिसक्नु भएको छ। देन फर व्हाट वी आर पेइङ दैट? के को लागि हामी त्यो पे गरिरहेका छौं? ल भन्नुस् त इन्टरनेट चलाएको पैसा लाग्दैन। इन्टरनेटको सर्भिस युज गरेको पैसा लाग्दैन। Internet freely available is a public network. Anyone can connect with the internet and use the resources and services of internet. तर हामीले त पैसा तिरिराखेको छौं नि त। Why? ल भन्नुस् त। हामीले के को पैसा तिरिराखेको छौं एक्चुअलमा? भन्नुस् न के भयो? कोही पनि बोल्नु हुन्छ। ओके एउटा सिम्पल एक्जाम्पल म दिन्छु। हामी घाँस बाँस कपास मान्छेको नैतिक अधिकार हो भन्छ हैन। अब सास फेर्दा पैसा तिर्नु पर्दैन भन्छ हो कि हैन? सास फेरेको पैसा तिर्नु पर्छ त? हामीले पैसा तिरेर सास फेरिरहेका छौं? छैनौं। तर हस्पिटलमा गएर त्यो अक्सिजनको सिलिन्डर लगायो भने पैसा तिर्नु पर्छ। सासै त फेरि आऊ हैन। तर एक्चुअलमा के भयो भने हामीले यतिकै सास फेर्दाखेरि हामीले कसैको रिसोर्स युज गरेको छैनौं। वी आर नट युजिङ एनी वान रिसोर्स। तर जब हामी हस्पिटलमा गएर त्यो अक्सिजन लगाउँछौं
र त्यो अक्सिजन सास फेर्छौँ हामीले त्यसको पैसा तिरिराखेको हुन्छौँ वाइ बिकज त्यो हामीले त हस्पिटलको रिसोर्स युज गरेको छौँ नि त हैन त्यसरी नै इन्टरनेट चलाएको पैसा तिर्नु पर्दैन ओके इन्टरनेट चलाएको पैसा तिर्नु पर्दैन तर इन्टरनेट चलाउनको लागि त्यो जुन इन्टरनेट भनेको त्यो नेटवर्कसँग कनेक्ट हुनको लागि हामीले जुन रिसोर्सेस युज गरेको छौँ जुन माध्यम युज गरेको छौँ त्यो माध्यम भनेको त अरूले प्रोभाइड गरेको हो नि त हामीलाई टेकमाइन्डले प्रोभाइड गरेको छ ओर्लिङले प्रोभाइड गरेको छ हैन त्यसपछि गएर क्लासिटेकले प्रोभाइड गरेको छ टेलिकमले प्रोभाइड गरेको छ त्यो रिसोर्स त्यो जुन के अरे स्टेसन त्यो जुन टावर जुन हाम्रो छ त्यो नेटवर्कसँग कनेक्ट हुनको लागि युज गरेको छौँ त्यो त उनीहरूको रिसोर्स हो नि त सो वी आर पेइङ फर द्याट रिसोर्स नट फर युजिङ द इन्टरनेट एन्ड सर्भिस इन्टरनेटसँग कनेक्ट हुनको लागि हामीले त्यो रिसोर्सको पैसा तिरिराखेको छौँ अब कसैले धेरै तिर्छौँ कसैले थोरै तिर्छौँ ओके जस्तै हामी कतिजना त अब मानौँ न अब क्लास सुरु भइसकेपछि आएर होस्टेलमा बस्ने हैन रेन्टमा बस्ने पनि गर्छौँ घर टाढा हुने साथीहरू अब कोही साथीहरूले चाहिँ एउटा रुमको 2000 तिरिराख्नु भएको हुन्छ कोही साथीहरूले एउटा रुमको 1500 तिरिराख्नु भएको हुन्छ कोही साथीहरूले एउटै रुमको 4500 पनि तिरिराख्नु भएको हुन्छ किन त त्यो त रुमको साइजमा भर पर्ने हो नि त हैन त्यस्तो रुममा भएको सर्भिसमा भर पर्ने कुरा हो त्यही भएको हुनाले जस्तै हामीले 15 MBPS युज गर्छौँ भने महिनाको 800-900 हजार रुपियाँ तिर्छौँ हो 30 MBPS युज गर्छौँ भने महिनाको त्यही 1200-1300 रुपियाँको दरले तिर्छौँ हैन हामीले जति धेरै रिसोर्स युज गरेको हुन्छौँ त्यही अनुसार हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ सो बुझ्नु भने अब हामीले इन्टरनेटको पैसा तिरेको होइन कि हामीले त्यो इन्टरनेटसँग कनेक्ट हुनको लागि जुन सर्भिस युज गर्छौँ त्यो सर्भिसको पैसा तिरेको त्यो जुन रिसोर्स युज गर्छौँ त्यो रिसोर्सको पैसा तिरेको है तर इन्टरनेट के हो त इन्टरनेट इज अ पब्लिक नेटवर्क जो कोही पनि कनेक्ट हुन पाउनुहुन्छ र त्यसको रिसोर्सेस युज गर्न सक्नुहुन्छ ओके अब हेर्नुहोस् है इन्टरनेटमा धेरै कम्प्युटरहरू कनेक्ट भएको छ धेरै कम्प्युटर संसारभरिको कम्प्युटरहरू एकअर्कासँग इन्टरकनेक्ट भएको छ अब जब त्यो कम्प्युटरहरू बीच कम्युनिकेसन गर्नुपर्ने हुन्छ त्यो कम्युनिकेसन गर्नको लागि चाहिँ एउटा हामीलाई कम्युनिकेसन प्रोटोकलको आवश्यकता पर्छ थाहा छ कम्युनिकेसन प्रोटोकल भनेको के हो थाहा छ कम्युनिकेसन प्रोटोकल भनेको के हो काइन्ड अफ रुल हो कुन वेमा कम्युनिकेसन हुन्छ भन्ने त्यस्तै यस तपाईहरुले आजकल चाहिँ रुल्स भन्दा पनि प्रोटोकल्स धेरैको मुखमा यो कुरा सुनिराख्नु भएको हुन्छ वी हैव टु फलो द प्रोटोकल्स इट इज नट इन आवर प्रोटोकल आवर अफिस प्रोटोकल टेल्स दिस हैन आवर कलेज प्रोटोकल्स टेल्स दिस भनेर प्रोटोकल भन्ने शब्द चाहिँ हामीले धेरै सुनिराखेको हुन्छ ओके यो एक्चुअलमा यो प्रोटोकल भनेको के हो त भने इट्स अ सेट अफ रुल्स ओके इट इज अ सेट अफ रुल्स हरेक ठाउँमा एउटा रुल्स सेटअप गरेको हुन्छ त्यहाँ त्यसलाई चाहिँ के भनिन्छ प्रोटोकल भनिन्छ त्यसैले इन्टरनेटमा जब कम्प्युटरहरू एकअर्कासँग कम्युनिकेट गर्नुपर्ने हुन्छ त्यहाँ पनि त रुल्स चाहियो नि त किनभने जस्तै इन्टरनेट भनेको त्यो एउटा वर्ल्ड वाइड नेटवर्क त्यसमा त फरक कन्फिगरेसनको कम्प्युटरहरू हुन्छ फरक ब्रान्डको हुन्छ हैन तिनीहरूको आर्किटेक्चर फरक पर्न सक्छ तिनीहरूको स्ट्रक्चर फरक पर्न सक्छ ओके जस्तै नेपालमा हामी बसिराखेको छौँ हामी अब जब इन्टरनेसनल कमिटीमा हामी कम्युनिकेसन गर्छौँ हामीले एउटा स्ट्यान्डर्ड ल्याङ्ग्वेज युज गर्नुपर्ने हुन्छ हामीले नेपाली ल्याङ्ग्वेजमा कम्युनिकेट गरेर सक्दैनौँ ओके जस्तै मानौँ कुनै एउटा अब मिटिङ भएको छ जहाँ चाहिँ डिफ्रेन्ट कन्ट्रीबाट पार्टिसिपेन्ट्सहरू आएको छ भने तपाईँले त्यहाँ गएर नेपालीमा भाषण दिन थाल्नुभयो नेपालीमा के भन्न थाल्नुभयो भने सिर्फ नेपाली अथवा 2-4 जना नेपाली भाषा बुझ्नेहरूले बुझ्छन् बाँकी रहेकोले त बुझ्दैन नि त ओके अब त्यो भएको हुनाले अब फेरि नेपालीहरू चाहिँ अलि सिपालु हुन्छन् है उहाँहरूले चाहिँ
अब जस्तै मानौ न नेपालीहरुको चाहिँ कस्तो हुन्छ भने एकदम दिमाग चाहिँ एकदम ट्यालेन्ट हुन्छ के हाउ भन्नुहुन्छ भने अस्ति एकजना बहिनी मोबाइलमा कोरियन मुभी हेरेर बसिराख्नु भएको थियो अनि मैले के अनि बहिनी के हेरेर भनेको म दाइ मुभी हेरेर भने कुन मुभी हो भनेको कोरियन मुभी रे अनि कोरियन भाषा बुझ्छौ त भनेको बुझ्दिन दाइ भने अनि सबटाइटल छैन के हेरेर छौ त भनेको जस्तै आएको ड्रामा हेरिरहेको छु रे ड्रामा हेरेर पुरै कहानी बताइदिन्छ नेपालीले हामी मध्ये कतिजना त्यस्तो पनि छौँ होला हैन जस्ट लिपसिङ अनि त्यसको त्यो जुन एउटा जुन एक्सप्रेसन यस एक्सप्रेसन हेरेर चाहिँ पुरै कुरा चाहिँ आफैले इमेजिन गरिदिन्छ यसले यस्तो भनेको थियो यसले यस्तो भन्यो होला अनि यस्तो भन्यो होला यस्तो भन्यो होला यस्तो भन्यो होला अनि पुरा आफैले इमेजिन गरिदिने के हैन बट द्याट इज नट पोसिबल विथ एभ्रीवन हैन त्यो चाहिँ अब हामीले किनभने हामीले जब कम्युनिकेट गर्छौँ हामी त एक्सप्रेसन त खासै दिँदैनौँ हैन त्यो भएको हुनाले चाहिँ अब हामीले इङ्ग्लिस ल्याङ्ग्वेज प्रिफर गर्छौँ किनभने इङ्ग्लिस ल्याङ्ग्वेजको एउटा प्रिडिफाइन्ड स्ट्यान्डर्ड छ प्रिडिफाइन्ड प्रोटोकल्स छ जुन चाहिँ सबैले फलो गरेको हुन्छ अब हेर्नुहोस् त इङ्ग्लिसमा वाटर भन्यो भने जो वर्ल्ड वाइड वाटर भनेको पानी हो सबलाई थाहा छ हैन तर नेपालीमा हामीले पानी भन्यो चाइनामा पानी भनेको अर्कै शब्द हुन सक्छ इन्डियामा अर्कै शब्द हुन सक्छ हैन अब कसैले अनि इन्डियामा त अब यस्तो हुन्छ इन्डियामा पनि त हाम्रो कुनै सबै शब्द सेम हुँदैन नि त ल पानी भन्यो उता नि पानी भन्यो तर कुनै शब्द त फरक पर्छ नि त हैन सबै शब्द त मिल्दैन नि त इन्डिया र नेपालको धेरै कुरा मिल्छ तर सबै शब्दहरूको अर्थ सेम लाग्छ भन्ने चाहिँ छैन है फेरि हामीले कतिपय त्यस्तो इक्जाम्पलहरु पनि पाइराखेको छौँ ओके अब जस्तै इन्डियामा कल भन्छ भोलिलाई पनि कल हिजोलाई पनि कल हो कि हैन यहाँ हाम्रो कल भनेको के हुन्छ धारा कलबाट पानी लिएर आउ त भन्छ हामीले हैन शब्द त एउटै भएन नि त शब्द एउटै भयो तर अर्थ एउटै भएन नि त हैन यसरी चाहिँ के हुन्छ भने अब त्यसको लागि हामीले के गर्छौँ त इङ्ग्लिस ल्याङ्ग्वेज प्रिफर गर्छौँ किनभने इङ्ग्लिस ल्याङ्ग्वेज भनेको वर्ल्ड वाइड एउटै प्रोटोकल्स फलो गरेर युज गरिने ल्याङ्ग्वेज हैन जस्तै तिमीलाई पानी चाहियो भने आई निड वाटर भने सबैले बुझ्छ यसलाई पानी चाहियो रहेछ है भनेर ओके सो त्यसरी नै अब इन्टरनेटमा पनि मैले भने नि अब संसारभरको कम्प्युटरहरू एकअर्कासँग इन्टरकनेक्ट भएको हुन्छ कहिले हामीले कुन कम्प्युटर कहिले कुन कम्प्युटरसँग इन्टरेक्ट गर्नुपर्ने हुन्छ त्यसको स्ट्रक्चर फरक पर्न सक्छ हैन त्यसको आर्किटेक्चर फरक पर्न सक्छ त्यो भएको हुनाले र फरक किसिमको डेटाहरू सेयर गर्नुपर्ने हुन्छ कहिले वेब पेज एक्सेस गर्नुपर्ने हुन्छ कहिले इमेल पठाउनु पर्ने हुन्छ कहिले फाइलहरू डाउनलोड गर्नुपर्ने हुन्छ कहिले अपलोड गर्नुपर्ने हुन्छ कहिले भिडियो हेर्नुपर्ने हुन्छ कहिले भोइस कल गर्नुपर्ने हुन्छ यसरी फरक कामको लागि चाहिँ इन्टरनेटमा चाहिँ के हुन्छ त प्रोटोकल्स डिफाइन गरेको हुन्छ रुल्स डिफाइन गरेको हुन्छ जुनले चाहिँ के गरिदिन्छ त भने कुन डेटा कस्तो तरिकाले सेन्ड गर्ने र रिसिभ गर्ने भन्ने कुरा चाहिँ डिफाइन गरेको हुन्छ ओके सबै डेटालाई एउटै तरिकाले हामीले पठाउन सक्दैनौँ यदि सबै डेटालाई एउटै तरिकाले पठाउन मिल्ने भएको भए एउटै एप्लिकेसनले सबै प्रोग्राम ओपन गर्न मिल्थ्यो होला तर के हुन्छ त त्यो प्रोग्रामहरु त्यो डेटाहरु चाहिँ के हुन्छ त्यसको कोडिङ र डिकोडिङ चाहिँ फरक हुन्छ ओके जस्तै हामीलाई कुनै वेब पेज एक्सेस गर्नु पर्यो भने एचटीटीपी भन्ने प्रोटोकल युज गर्छौं थाहा छ एचटीटीपी फुल फर्म के हो हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल यस हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल हाइपरटेक्स्ट भनेको चाहिँ हाम्रो एचटीएमएल जुन हाम्रो एचटीएमएल ल्याङ्ग्वेज युज गरेर बनेको डकुमेन्ट हुन्छ त्यसलाई हाइपरटेक्स्ट डकुमेन्ट भनिन्छ हैन हो त्यस्तो खालको डकुमेन्टलाई चाहिँ सर्भरबाट क्लाइन्टको कम्प्युटरमा पुर्याउनको लागि एउटा सर्टेन रुल्स फलो गर्नुपर्ने हुन्छ त्यो रुल्स चाहिँ एचटीटीपी मा हुन्छ त्यो भएर त्यसको लागि चाहिँ एचटीटीपी प्रोटोकल युज गर्छौं बिकज दैट प्रोटोकल टेल्स हाउ टु कन्भर्ट द डेटा how to send it and how to again represent the data in client computer server बाट पठाउँदा कस्तो तरिकाले पठाउने ओके अनि त्यसलाई क्लाइन्टको कम्प्युटरमा चाहिँ कस्तो तरिकाले देखाउने
भन्ने कुरा चाहिँ एचटीटीपी मा डिफाइन भएको हुन्छ। त्यही भएर हाइपरटेक्स्ट डकुमेन्ट भनेको वेब पेजहरु ट्रान्सफर गर्दाखेरि चाहिँ एचटीटीपी भन्ने प्रोटोकल युज गर्छौं। तपाईहरुले एफटीपी भन्ने सुन्नु भएको छ? सुनेको छ। के हो एफटीपी भनेको ल भन्नुस् त? फाइल ट्रान्सफर प्रोटोकल। यस, फाइल ट्रान्सफर प्रोटोकल। अब यो चाहिँ कति बेला युज हुन्छ भने जब हामीलाई चाहिँ कुनै फाइलहरु चाहिँ डाउनलोड अथवा अपलोड गर्नु छ, हैन? फाइलहरु डाउनलोड अथवा अपलोड गर्दाखेरि चाहिँ एफटीपी प्रोटोकल युज गर्छौं हामीले, फाइल ट्रान्सफर प्रोटोकल। यो प्रोटोकलले भन्छ कि फाइलहरु कस्तो तरिकाले सेन्ड गर्ने, किनभने एउटा फाइल एकैचोटी पुरै सेन्ड गर्न मिल्दैन। ओके, अब जस्तै हामीले सर्भरबाट कुनै फाइल डाउनलोड गर्दैछौं भने अब त्यो एफटीपी प्रोटोकलले के गर्छ त, त्यो जुन फाइल छ त्यसलाई सानसानो चंक्समा डिवाइड गर्छ, सानसानो पार्ट्समा, जसलाई चाहिँ हामीले प्याकेट भन्छौं, हैन? अनि त्यो प्याकेटलाई चाहिँ के गर्छ, उसले चाहिँ त्यहाँनिर आईडी प्रोवाइड गर्छ, सेन्डर आईडी र रिसिभर आईडी। जस्तै हामीले जब कुनै फाइल डाउनलोड गर्न खोज्छौं नि हामीले आफ्नो आईडी प्रोवाइड गर्छौं उसलाई, तर त्यो इन्डाइरेक्ट रूपमा हुन्छ, त्यसलाई चाहिँ आईपी भनिन्छ, आईपी एड्रेस। थाहा छ नि आईपी भनेको इन्टरनेट प्रोटोकल। त्यो आईपी एड्रेसले हाम्रो कम्प्युटरलाई चाहिँ युनिकली रिप्रेजेन्ट गरिदिन्छ। अनि एफटीपी ले के गर्छ, त्यो प्याकेट्समा चाहिँ हाम्रो आईडी हालेर पठाइदिन्छ, अनि त्यो डेटा हाम्रो कम्प्युटरसम्म आइपुग्छ। अनि फेरि हाम्रो कम्प्युटरमा आइसकेपछि अब त्यो एफटीपी ले के गर्छ भने त्यो प्याकेट्सहरुलाई चाहिँ मिलाएर एउटा कम्प्लिट फाइलको रूपमा चाहिँ देखाइदिन्छ। ओके, त्यही भएर तपाईले देख्नुहुन्छ डाउनलोड हुँदाखेरि हैन कहिले एकदम हाई हुन्छ, कहिले लो हुन्छ नि, हैन? कहिले जस्तै मानौ 5 MBPS मा डाउनलोड भइराखेको छ भने एकैछिनमा 10 MBPS हुन्छ, एकैछिनमा 6 MBPS हुन्छ। भनेको त्यो प्याकेट्सहरुको ट्रान्सफर हुने स्पिड हो। कहिलेकाहीँ डेटा ट्राफिक भएर हाम्रो गाडीको स्पिड जस्तै हो के त्यो पनि, हैन? गाडी कहिले 60 को स्पिडमा हिँड्न आउँछ, कहिले भिडभाड भयो भने 40 मा हिँड्छ, हैन? एकदम खुल्ला ठाउँ पायो भने 80 पनि पुग्छ हो। जस्तै हाम्रो गाडीको स्पिड चाहिँ ट्राफिकले डिटरमाइन गर्छ, त्यसरी नै हाम्रो डेटाको ट्रान्सफर पनि के हुन्छ, ट्राफिकले डिटरमाइन गर्छ, डेटा ट्राफिकले। ओके, एकैचोटी सबै डेटा आउँदैन, थोरै थोरै डेटा गर्दै के हुन्छ, जम्मा हुँदै बस्छ र त्यसलाई पछि फेरि कम्बाइन गरेर चाहिँ सिंगल डेटाको रूपमा प्रेजेन्ट गरिन्छ। ओके, जस्तै तपाईले हाम्रो फेसबुकमा फोटो अपलोड गर्नुहुन्छ नि, हैन? फेसबुकमा फोटो अपलोड गर्ने बेला पनि विचार गर्नु भएको छ, एकैचोटी फोटो फ्याट्टै अपलोड हुँदैन, एकछिन टाइम लिन्छ। अब इन्टरनेटमा अब त्यहाँनिर भनौं ट्राफिक कतिको छ, ट्राफिक धेरै छ भने अलि धेरै टाइम लिन्छ, ट्राफिक थोरै छ भने अलि थोरै टाइम लिन्छ। तपाईले जब फोटो अपलोड गर्नुहुन्छ तपाईको फोटोलाई चाहिँ एफटीपी ले फेरि त्यही सानसानो प्याकेट्समा डिवाइड गर्छ। ओके, अनि त्यसपछि कहाँ पठाउने हो त, फेसबुकको सर्भरमा पठाउने हो, अनि उसले त्यो डेटाहरु पठाउँछ। डेटा जाने क्रममा के हुन्छ नि सबै एउटै बाटो भएर जाँदैन, कुनै अगाडिको बाटो कुनै अर्को साइडको बाटो भएर धेरै बाटो भएर जान्छ, जसले गर्दाखेरि प्याकेटहरु रेन्डमली पुग्न सक्छ। लास्टको प्याकेट सुरुमा पुग्न सक्छ, बीचको प्याकेट सुरुमा पुग्न सक्छ, सुरुको प्याकेट बीचतिर आउन सक्छ हो। जस्तै मानौ तपाईहरुलाई चाहिँ एउटा कहीं लाँदैछ, लाइन लगाएर लाँदैछ, हैन? अब एउटै लाइनमा लस्करै हिँड्दाखेरि के हुन्छ, तपाईहरु सिक्वेन्शियली जानुहुन्छ, हैन? अगाडिको बच्चा अगाडि पुग्छ, पछाडिको बच्चा पछाडि नै पुग्छ। तर तपाईहरुलाई कलेजले के भनिदिनु भयो भने अब जस्तै मानौ स्पोर्ट्स मिट्स हुन लागेको छ, स्पोर्ट्स हुँदैछ, अब स्पोर्ट्स चाहिँ हामी चाहिँ तालिम केन्द्र भित्रको ग्राउन्डमा गर्छौं, तपाईहरु चाहिँ 10 बजे भित्रमा अथवा 10 देखि 10:30 बजे भित्रमा त्यहाँ आइपुग्नु है भन्दाखेरि अब हामी त रेन्डमली जान्छौं नि त, रोल नम्बर 1 भएको लास्टमा पुग्न सक्छ, हैन? रोल नम्बर 5, 6 भएको मान्छे अगाडि पुग्न पनि सक्छ। अनि त्यहाँ गएपछि फेरि सरले मिलाइराख्नुहुन्छ नि त, रोल नम्बर 1 रोल नम्बर 2 भनेर अरेन्ज गर्नुहुन्छ। त्यसरी नै एफटीपी ले पनि के गर्छ, फाइल ट्रान्सफर गर्दाखेरि त्यसलाई चाहिँ म्यानेज गर्ने काम गर्छ। यस दीक्षा सुनार, हजुरको माइक अनम्युट छ। ओके, यसरी अब धेरै प्रोटोकलहरु हुन्छ। अब अर्को एसएमटीपी भन्ने हुन्छ, सिम्पल मेल ट्रान्सफर प्रोटोकल, मेलहरु सेन्ड रिसिभ गर्दाखेरि चाहिने प्रोटोकल हो, हैन? त्यसरी नै पप भन्ने प्रोटोकल पनि हुन्छ, पोस्ट अफिस प्रोटोकल, त्यो चाहिँ सर्भरबाट मेल रिसिभ गर्दाखेरि चाहिने प्रोटोकल भयो। ओके, अनि त्यसरी नै अर्को छ भीओआईपी भन्ने। भीओआईपी भनेको चाहिँ भोइस ओभर इन्टरनेट प्रोटोकल भनिन्छ,
हैन यो चाहिँ हाम्रो जब हामीले चाहिँ भोइसमा कम्युनिकेट गर्छौं अहिले हामी भोइसमा कम्युनिकेट गरिरहेका छौं नि यो हाम्रो जुन यो एप्लिकेसन छ माइक्रोसफ्ट टिम्स यसले पनि VoIP प्रोटोकल युज गरिराखेको छ किनभने यसले चाहिँ मेरो भोइसलाई चाहिँ इन्टरनेटमा क्यारी गरिराखेको छ भोइसलाई इन्टरनेटमा क्यारी गर्नको लागि किनभने भोइस र टेक्स्ट फरक फरक हुन्छ नि त भोइस र टेक्स्ट फरक फरक हुन्छ त्यो भएको हुनाले यसलाई चाहिँ फरक तरिकाले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ सो भोइसलाई चाहिँ कन्भर्ट गरेर इन्टरनेटमा क्यारी गरेर युजरको कम्प्युटरसम्म लगेर फेरि साउन्डको फर्ममा दिनको लागि VoIP प्रोटोकल युज हुन्छ भोइस ओभर इन्टरनेट प्रोटोकल ओके सो हामीसँग धेरै प्रोटोकल्सहरु छ फरक फरक कामहरु गर्नको लागि फरक फरक प्रोटोकल्सहरु युज हुन्छ तर एउटा प्रोटोकल छ हामीलाई चाहिँ TCP/IP भन्छौं यो प्रोटोकलले चाहिँ के गर्छ त भने तपाईको सक्सेसफुल डेटा ट्रान्समिसन इन्टरनेटमा जति पनि डेटाहरु ट्रान्समिट भइराखेको हुन्छ त्यसलाई चाहिँ म्यानेज गर्ने कन्ट्रोल गर्ने काम चाहिँ केले गर्छ त TCP/IP ले गर्छ थाहा छ TCP को फुल फर्म के हो Transmission Control Protocol. Yes, Transmission Control Protocol. जब हामीले डेटाहरु ट्रान्सफर गर्छौं हैन जुनसुकै डेटा होस् चाहे त्यो साउन्ड होस् अडियो होस् भिडियो होस् जेसुकै होस् अब त्यसलाई कन्भर्ट गर्नको लागि डिकोड इनकोड र डिकोड गर्नको लागि छुट्टै आफ्नो प्रोटोकल छ हो छुट्टै आफ्नो प्रोटोकल छ तर त्यो डेटा चाहिँ सेन्डरबाट रिसिभरसम्म पुग्यो कि पुगेन सबै डेटाहरु कम्प्लिटली पुग्यो कि पुगेन भनेर मोनिटरिङ गर्ने काम चाहिँ केले गर्छ त TCP ले गर्छ ट्रान्समिसन कन्ट्रोल प्रोटोकल मैले अघि नै भने डेटाहरु एकैचोटी ट्राभल हुँदैन डेटाहरु चाहिँ सानो प्याकेट्समा कन्भर्ट हुन्छ अनि बल्ल ट्रान्सफर हुन्छ अब TCP ले चाहिँ के गर्छ भने हरेक प्याकेट्सको रेकर्ड राखेको हुन्छ जब सेन्डरले त्यो डेटा सेन्ड गर्छ त्यो डेटा रिसिभरबाट पुगिसकेपछि त्यो प्याकेट त्यो एउटा प्याकेट रिसिभरबाट पुगिसकेपछि रिसिभरले चाहिँ के गर्छ त TCP/IP लाई मैले प्याकेट नम्बर यति रिसिभ गरे भनेर इन्फर्मेसन दिन्छ है मैले प्याकेट नम्बर यति पाए भनेर इन्फर्मेसन दिन्छ अनि यदि कुनै प्याकेट सेन्डरले पठायो तर रिसिभरबाट चाहिँ त्यो प्याकेट रिसिभ गरेको कुनै कन्फर्मेसन आएन भने TCP ले के गर्छ त फेरि त्यो नम्बरको प्याकेटलाई फेरि सेन्ड गरिदिन्छ फेरि रिसेन्ड गर्छ ओके जबसम्म त्यो प्याकेट त्यो सबै डेटाहरु चाहिँ कम्प्लिटली ट्रान्सफर हुँदैन त्यो मिसिङ प्याकेट्सहरुलाई चाहिँ TCP ले सेन्ड गर्दिरहन्छ रिसेन्ड गर्दिरहन्छ र जब सबै डेटाहरु सक्सेसफुल्ली ट्रान्सफर हुन्छ अनि बल्ल TCP ले के गर्छ त कनेक्सन कट गर्छ सो TCP ले चाहिँ के ग्यारेन्टी गर्ने भयो त भने 100% डेटा ट्रान्सफरको ग्यारेन्टी दिन्छ TCP ले टाइम जतिसुकै लागोस् त्यो मतलब भएन उले चाहिँ 100% डेटा ट्रान्सफरको ग्यारेन्टी दिन्छ ओके जस्तै मानौ हामी कुनै रेस्टुरेन्टमा खाजा खान गयो भने अब रेस्टुरेन्टमा त के हुन्छ सर्भ गर्ने त वेटर हुन्छ हैन हामीले अर्डर गर्छौं अर्डर गरिसकेपछि त्यो अर्डर भनेको त्यहाँनिरको म्यानेजरबाट नि पुग्या हुन्छ इन्फर्मेसन ओके अनि त्यो म्यानेजरको काम भनेको चाहिँ टेबलमा जाँदै सर्भिस गर्ने त होइन उले त्यहाँ ओभरअल पुरा अब्जर्भ गरिराखेको हुन्छ हैन कुन टेबलमा के कुरा अर्डर गरेको छ कुन टेबलमा के कुरा गयो के कुरा गाएन के कुरा जान बाँकी छ उले त्यसलाई कन्टिन्युअसली अब्जर्भ गरिराखेको हुन्छ यदि कुनै टेबलमा कुनै भनौं न कुनै के रे अर्डर पुगेको छैन भने उसले त्यसलाई फलो अप गरेर हुन्छ खै फलाना टेबलमा यो अर्डर थियो पुगेन टाइम यति भइसक्यो अनि उले चाहिँ के गर्छ त्यहाँनिर चाहिँ उलाई चाहिँ फलो अप गरिराखेको हुन्छ हैन यसरी नै TCP ले नि के गरिराखेको हुन्छ नि डेटा ट्रान्समिसनलाई चाहिँ अब्जर्भ गरेर हुन्छ मोनिटरिङ गरेर हुन्छ र IP अघि हामीले यो जुन IP भन्ने कुरा निकालेको थियौ यसलाई हामीले इन्टरनेट प्रोटोकल भन्छौं IP को काम भनेको चाहिँ इन्टरनेटमा कनेक्टेड जति पनि रिसोर्सहरु हुन्छ त्यसलाई चाहिँ युनिकली आइडेन्टिफाई गराउने काम गर्छ हामीले IP एड्रेस भन्छौं नि हाम्रो कम्प्युटर पनि जब इन्टरनेटमा कनेक्ट हुन्छ हाम्रो कम्प्युटरको पनि एउटा IP एड्रेस जेनेरेट हुन्छ IP एड्रेस हामीले दुई तरिकाले सेट गर्न मिल्छ एउटा स्ट्याटिक IP एड्रेस भन्ने हुन्छ र एउटा डाइनामिक IP एड्रेस भन्ने हुन्छ
स्ट्याटिक आइपी एड्रेस भनेको चाहिँ आफैले सेट गर्ने र त्यो कहिले पनि चेन्ज नहुने, त्यसलाई चाहिँ स्ट्याटिक आइपी एड्रेस भनिन्छ। र डाइनामिक भनेको चाहिँ हरेकचोटि हामी इन्टरनेटसँग कनेक्ट हुँदाखेरि चाहिँ त्यो आइपी चाहिँ चेन्ज भइरहेको हुन्छ, कहिले कुन आइरहेको हुन्छ। ओके, स्ट्याटिक आइपी भनेको चाहिँ सधैँ सेम हुन्छ, कन्स्ट्यान्ट हुन्छ। ओके, डाइनामिक आइपी भनेको चाहिँ हामी हरेकचोटि इन्टरनेटसँग कनेक्ट हुँदाखेरि चाहिँ इन्टरनेटले हामीलाई के गर्छ भने नयाँ आइपी प्रोभाइड गर्छ, त्यसलाई चाहिँ डाइनामिक आइपी भनिन्छ। हाम्रो कम्प्युटरले चाहिँ डाइनामिक आइपी युज गरेर राखेको हुन्छ, स्ट्याटिक आइपी युज गर्दैन, किनभने स्ट्याटिक आइपीले कहिलेकाहीँ कन्फ्लिक्ट क्रिएट गर्न सक्छ। यदि त्यही आइपी एड्रेस अर्को डिभाइसको पनि छ भने त्यहाँनिर कन्फ्लिक्ट हुन्छ, त्यो दुईटा डिभाइस मात्रै, एउटा डिभाइसले मात्रै के गर्छ काम गर्छ, इन्टरनेट कनेक्ट हुन्छ, अर्को डिभाइस कनेक्ट हुँदैन। त्यही भएर हामी डाइनामिक आइपी नै युज गर्छौँ। तपाईको फेसबुकको सर्भर हैन, सबै कुराहरू, सबै रिसोर्स इन्टरनेटमा जति पनि फाइलहरू, वेब पेजहरू, वेबसाइटहरू जति पनि छन् नि, त्यो सबको आइपी एड्रेस हुन्छ। बुझ्नुभयो? त्यो सबैको आइपी एड्रेस हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले सजिलैसँग त्यसलाई आइडेन्टिफाई गर्न सक्छौँ। यस्तो एउटा सिम्पल आइपी एड्रेस म भन्छु, तपाईहरुको घरमा राउटर छ होला हैन, राउटर सेटिङ गर्न आउने मान्छेले चाहिँ 192.168.0.1 अथवा 1.1 युज गरेर राखेको हुन्छ। ओके, त्यो भनेको आइपी एड्रेस हो। त्यो राउटर अनुसार फरक पर्न सक्छ। नर्मली टिपी लिङ्कमा चाहिँ के हुन्छ नि 0.1 अथवा 1.1 युज गरेर राखेको हुन्छ। त्यसको साथो टिपीलिङ्क www.tplink.net हाने पनि देखाउँछ। जस्तै यहाँ हेर्नुस् है त, अब यसमा हेर्नुस् है, यसमा मैले दिन्छु 192.168.1.1, यो आइपी एड्रेस हो कि। ओके, मैले यसलाई इन्टर प्रेस गरेँ, 2.1 पो भएछ त। ओके, अब यसले चाहिँ मेरो राउटरसँग कनेक्ट गर्छ, मेरो यहाँनिर चाहिँ लेखेर पासवर्ड माग्छ हैन। अब यसको साथमा मैले के गर्न सक्छु भने www.tplink.net कहाँबाट आइपुग्यो, www.tplink.net.login tplink.wi-fi.net यो tplink.net वाइफाई आउनु पर्ने हो। Refuse to connect. Disconnect करो अनि बोल्नु। ओके, सेम कुरा आएको छ नि यहाँनिर है। ओके, यहाँनिर के आएको छ त, त्यो युजर नेम र पासवर्ड लगइन गर्ने आएको छ। मैले अघि 192.168.1.1 राख्दा पनि यही आएको थियो हैन। अब मैले अहिले चाहिँ tplink.wi-fi.net राख्दाखेरि पनि यही कुरा आउँछ। हेर्नुस् है, 192.168.0.1 सेम आएको छ नि। हेर्नुस्, यो आइपी एड्रेस यसले सेम दिएको छ। ओके, यसमा कुनै फरक छैन। अब के हुन्छ भने यहाँनिर चाहिँ जस्तै यो टिपी लिङ्क हान्दाखेरि अलिकति टाइम लागेको थियो, तपाईँले याद गर्नुभयो कि भएन? ओके, यो टिपी लिङ्क हान्दाखेरि थोरै टाइम लागेको थियो, किनभने जब हामीले इन्टरनेटमा चाहिँ कुनै वेबसाइटको नाम दिन्छौँ नि हैन, सुन्नुस् है, अब हामीले इन्टरनेटमा कसरी काम हुन्छ त भने जब हामीले कुनै वेबसाइटको नाम दिन्छौँ, सबभन्दा पहिला गएर के हुन्छ भने यो नामलाई चाहिँ उनीहरूले डिएनएस सर्भर भन्नेमा लिएर जान्छ। ओके, कहाँ लान्छ? डिएनएस सर्भरमा लान्छ। डिएनएस भनेको चाहिँ डोमेन नेम सिस्टम भन्ने एउटा सर्भर हुन्छ। त्यसले चाहिँ के गरेको हुन्छ भने हरेक युआरएल को आइपी एड्रेस राखेको हुन्छ। जब मैले कुनै युआरएल यहाँ टाइप गर्छु भने यो पहिला कहाँ जान्छ त? डिएनएस सर्भरमा जान्छ।
ओके यो कहाँ जान्छ DNS सर्भरमा जान्छ अनि DNS सर्भरले चाहिँ यो URL भन्छ कि यो एड्रेसलाई चाहिँ URL भनिन्छ है यो जुन वेबसाइटको एड्रेस हुन्छ यसलाई चाहिँ URL भनिन्छ यो URL को IP एड्रेस कति हो त्यो IP एड्रेस फाइन्ड आउट गरेर हाम्रो ब्राउजरलाई दिन्छ यो जुन ब्राउजर छ गुगल क्रोम भन्ने जुन ब्राउजर छ यसलाई दिन्छ अनि यो ब्राउजरले त्यो IP एड्रेस बोकेर बल्ल त्यो सर्भरबाट जान्छ त्यो IP एड्रेस पाइसकेपछि बल्ल उसले सर्भर आइडेन्टिफाई गर्न सक्छ यतिकै यो हाम्रो URL मात्रै दिएर चाहिँ हामीले रिसोर्स एक्सेस गर्न सक्दैनौँ यो URL भनेको युजरलाई सम्झिन सजिलो होस् भनेर हो जस्तै अब फेसबुकको जस्तै तपाईको अब हेर्नुस् है त यहाँनिर IP address of sorry the Google public DNS IP address are यति दिएको छ हेरौँ है त अब यो चाहिँ के हुन्छ भने जब यो IP एड्रेस हुन्छ नि यो IP एड्रेसहरु चाहिँ हामीले के गर्न सक्छौं भने हेरौँ है त्यो IP एड्रेसले काम गर्छ कि गर्दैन Control C अब हरेक रिसोर्सको चाहिँ के हुन्छ IP एड्रेस हुन्छ हैन अब त्यो IP एड्रेसहरु चाहिँ IP एड्रेस भयो भने चाहिँ फेरि डाइरेक्टली एक्सेस गर्न मिल्छ के ओके IP एड्रेस भयो भने चाहिँ कुनै पनि रिसोर्स डाइरेक्टली एक्सेस गर्न मिल्ने भएको होला प्राय जसोले चाहिँ आफ्नो IP एड्रेसहरुलाई चाहिँ हिडन फर्ममै राखेको हुन्छ त्यसलाई चाहिँ IP एड्रेसलाई चाहिँ पब्लिक गर्दैनन् ओके the world to supplement our organization address okay यो चाहिँ हाम्रो त्यसै चाहिँ अब यो IP एड्रेस बुझौँ हामी के बुझौँ भने IP एड्रेस युज गरेर चाहिँ हामीले कुनै पनि रिसोर्सलाई चाहिँ चाँडै एक्सेस गर्न सक्छौं किनभने हामीले सिधै IP एड्रेस दियो भने ब्राउजरले DNS सर्भरबाट पुगिराख्नु पर्दैन है तर युजरलाई सजिलो होस् जो चलाउने युजर हुन्छ उलाई चाहिँ सजिलो होस् भन्नको लागि चाहिँ के गर्छ त भने हरेक IP एड्रेसको एउटा URL क्रिएट गरेको हुन्छ र त्यो URL चाहिँ युजरलाई दिन्छ युजरलाई त सजिलो भने त्यो नम्बर याद राख्नु भन्दा त जस्तै मानौ सपोज यो गुगलको यो IP हो भने तपाईलाई यो याद राख्न सजिलो हुन्छ कि यो याद राख्न सजिलो हुन्छ कि तपाईहरुलाई चाहिँ google.com भने याद राख्न सजिलो हुन्छ त भन्नुस् त google.com भने याद राख्न सजिलो हुन्छ किनभने हामीलाई स्ट्रिङ याद राख्न सजिलो हुन्छ अनि वर्ड्सहरु याद राख्न सजिलो हुन्छ rather than the numbers त्यो भएको हुनाले चाहिँ तपाईको युजरलाई चाहिँ IP एड्रेस दिदैन युजरलाई चाहिँ के गर्छ त URL दिन्छ जसले गर्दाखेरि युजरलाई चाहिँ सजिलो होस् हैन अनि अब जस्तै युजरले चाहिँ कुनै URL दिएपछि DNS सर्भरले चाहिँ के गर्छ त त्यसको IP एड्रेस प्रोवाइड गर्छ अनि ब्राउजरले त्यो IP एड्रेस अनुसार गएर सर्भरबाट डेटाहरु लिएर आउँछ ओके यसरी चाहिँ एक्चुअलमा चाहिँ के हुन्छ हाम्रो इन्टरनेटमा चाहिँ काम भइराखेको हुन्छ ओके यो भयो कि जनरल कुराहरु इन्टरनेटमा चाहिँ एक्चुअलमा काम कसरी भइराखेको छ भन्ने कुराहरु के सोध्नु छ तपाईहरुलाई के जान्नु छ के सोध्नु छ भने सोध्नुस् सर यो वाइफाई छ नि हाम्रो इन्टरनेट हजुर यो समुद्र मुनिमा नि हुन्छ यसको कनेक्सन हाम्रो समुद्र मुनि यस्तो छ समुद्र मुनि वाइफाई हुँदैन है तर यस्तो हुन्छ समुद्र मुनि कुनै एउटा सानो लोकेसन छ जहाँ चाहिँ अब सिग्नल फ्लो हुन पाउँछ सजिलैसँग भने
त्यस्तो ठाउँहरुमा चाहिँ वाइफाई पनि हुन सक्छ, जस्तै सबमरिन भित्र वाइफाई हुन सक्छ हैन। तर अब वाइफाई को लागि वाइफाई को रेन्ज त धेरै हुँदैन हैन। अब समुद्र मुनिसम्म वाइफाई त पुग्दैन, त्यसको लागि चाहिँ उनीहरूले के गर्छ त डिफ्रेन्ट सेटेलाइट कम्युनिकेसन्सहरु युज गरिराखेको हुन्छ। तर उसले भन्न खोजेको समुद्र मुनि वाइफाई को त्यो डिफरेन्ट कन्ट्रीहरूलाई कनेक्ट गर्ने वायरहरू हुन्छ कि हुन्न भनेर सोध्नु खोजेको होला उसले। त्यही हो हजुरले अर्कै बुझ्नुभयो। के समुद्र मुनि वाइफाई वायरहरू कनेक्ट गर्छ नि त एउटा देशको हाम्रो नेपालमा अप्टिकल फाइबर यस्तो हुन्छ है हजुर। यो अप्टिकल फाइबर भन्ने केबलहरु चाहिँ कस्तो छ भने तिम्रो एकदम ड्युरेबल हुन्छ र त्यसको डेटा क्यारिङ क्यापेसिटी पनि एकदम हाई हुन्छ, किनभने त्यसले चाहिँ लाइटको फर्ममा डेटा ट्राभल गर्छ र यो चाहिँ ग्लास अथवा प्लास्टिकबाट बन्ने भएको हुनाले घाम पानीले कुहिने बिग्रिने टेन्सन पनि भएन है। र एकदम हाई अमाउन्ट अफ डेटा ट्राभल गर्न सक्ने भएको हुनाले यसको ब्यान्डविड्थ हेरिकन यसको कस्ट के हुन्छ अलिक सस्तो पर्ने भयो। त्यो भएको हुनाले चाहिँ उनीहरूले के गर्छ भने धेरै जसो कन्ट्रीहरूले चाहिँ हाम्रो नेपालमा पनि के छ त अन्डरग्राउन्डमा चाहिँ के गरेको छ अप्टिकल फाइबरहरू बिछाइएको छ हैन। यसरी समुद्र मुनि पनि के हुन्छ त उनीहरूले तारहरू बिछाएको हुन्छ, तर त्यो समुद्रको लागि भन्दा पनि यो अरू देशहरूसँग कम्युनिकेट गर्नको लागि। ओके, जस्तै मानौ अब अमेरिका र क्यानाडा अथवा भनौँ अमेरिका कुनै छिमेकी देशमा चाहिँ बीचमा समुद्र छ, त्यो दुईटा देश बीच अब ह्युज अमाउन्ट अफ डेटा ट्रान्समिट भइराखेको हुन्छ भने त्यसलाई चाहिँ उनीहरूले चाहिँ अप्टिकल फाइबर थ्रु कनेक्ट गरेको हुन्छ। अरु के छ? Anything else? Okay, अरु कसैलाई केही जिज्ञासा छ भने सोध्नुहोस्। सर हजुर। हाम्रो गभर्नमेन्टको एजेन्सीजहरु हुन्छ नि, उनीहरूले इन्टरनेट युज गर्छ कि इन्ट्रानेट युज गर्छ? अब यस्तो हुन्छ है, अब इन्ट्रानेट भनेको एक्चुअलमा के हो त भने इट्स अ प्राइभेट नेटवर्क व्हिच युजेस द सर्भिसेस अफ इन्टरनेट, इन्टरनेटकै सर्भिस युज गर्छ। तर उनीहरूको सर्भिस चाहिँ इन्ट्रानेटको सर्भिस चाहिँ के हुन्छ भने प्राइभेट हुन्छ। अब जुन गभर्नमेन्ट एजेन्सीहरू छ उनीहरूको आफ्नै एउटा इन्ट्रानेट हुन्छ, तर त्यो चाहिँ फेरि कनेक्ट गर्नको लागि इन्टरनेट नै चाहिन्छ, तर त्यो भित्रको सर्भिसेसहरू चाहिँ प्राइभेट हुन्छ। इन्टरनेट कनेक्सन त चाहियो, इन्ट्रानेटलाई इन्टरनेट कनेक्सन त चाहियो नै, तर सिर्फ के हुन्छ भने त्यो इन्ट्रानेटको जुन सर्भिसेस हुन्छ त्यो चाहिँ प्राइभेट हुन्छ। सिर्फ अथोराइज युजरहरूले मात्रै त्यो सर्भिसेस चाहिँ युज गर्न सक्छन्। ओके, जस्तै ब्याङ्कहरूले नि इन्टरनेट युज गर्छ है। हजुर, ब्याङ्कहरूले नि त्यही युज गर्छ प्राइभेट नेटवर्क। ब्याङ्कहरूले पनि के गर्छ नि इन्ट्रानेट नै युज गर्छ, किनभने उनीहरूको आफ्नो एउटा छुट्टै सिस्टम छ। तर त्यो सिस्टमसँग कनेक्ट हुनको लागि त उनीहरूलाई के चाहियो त इन्टरनेट नै चाहियो नि त। उनीहरूले आफ्नो छुट्टै लाइन लगेर त कनेक्ट गर्न सक्दैन हैन। अब उनीहरूको जस्तै मानौ उनीहरूको सर्भर काठमाडौँमा छ, उनीहरूको ब्रान्च नारायणघाटमा छ। अब या त उनीहरूले सिधै तार तानेर नारायणघाटबाट तार तानेर अथवा माइक्रोवेभ सिस्टम आफ्नै छुट्टै राखेर सर्भरसँग कनेक्ट हुनु पर्यो, होइन भने इन्टरनेट मार्फतै कनेक्ट हुनु पर्यो। तर उनीहरू इन्टरनेट मार्फत कनेक्ट भए पनि उनीहरूको जुन सिस्टम हुन्छ त्यो चाहिँ टोटली प्राइभेट हुन्छ। त्यो भएर यसलाई प्राइभेट नेटवर्क थ्रु दि इन्टरनेट भनिन्छ, जुनको सर्भिसहरू चाहिँ एकदम अथोराइज युजरहरूले मात्रै एक्सेस गर्न पाउँछ। अब हाम्रो गभर्नमेन्ट अर्गनाइजेसन कुनैले चाहिँ इन्टरनेट नै युज गरिरहन्छ सामान्य कम्युनिकेसन गर्नको लागि। यदि उनीहरूको आफ्नै सिस्टम छ भने चाहिँ इन्ट्रानेट युज गर्छ। जस्तै राजस्व कार्यालयहरूले इन्ट्रानेट युज गरिराखेको हुन्छ। ओके, राजस्व कार्यालय जुन यो यातायातको जुन ट्याक्स उठाउने ठाउँहरू हुन्छ यसमा चाहिँ के हुन्छ इन्टरनेट नै युज गरिराखेको हुन्छ। अरु केही छ?
ओके अरू केही छ भने सोध्नुहोस् है हैन भने आजलाई अब यतिमै स्टप गरौँ ल Okay, आजलाई यति नै गरौँ त्यसो भए have a nice day everyone, take care, bye bye.